नमस्ते, म कृति श्रेष्ठ उपाध्याय वर्ल्ड आर्ट ब्रांडिंग कन्क्लेव को नेपालबाट प्रतिनिधित्व गर्दै। डब्ल्यूबीसी को यो इनोवेटिव स्टेपलाई आज हामीले केही फरक ढंगबाट प्रस्तुत गर्न गइरहेका छौं। कलाकार को हौसला को लागि र कला को संरक्षण को लागि हामीले आर्ट अनि प्लीज प्रस्पेक्टिव भन्ने कार्यक्रम हरेक हप्ता प्रस्तुत गर्ने गरेका छौं। यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण डब्ल्यूएबीसी को टीम साथै हाम्रो निमन्त्रणा स्वीकार्नु भएर आउनुभएका आदरणीय कलाकार प्रोफेसनल्स हरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको एउटा जुन समय उहाँहरूले हामीलाई दिनुभयो त्यो हाम्रो लागि एकदमै अमूल्य छ। र आज हामीले कलालाई हामीले संरक्षण गर्न सके, कलालाई हामीले हृदयदेखि बुझ्न सके, साथै कलामा नै हाम्रो जीवन समर्पित गर्न सके, हामी कहाँसम्म पुग्न सक्छौँ भन्ने कुराको थोरै भए पनि जानकारी पाउने कोसिस गर्दछौँ। कला जीवन हो भने चाहिँ कलाले हामीलाई हाम्रो जीवन कसरी जिउने कला पनि सिकाउँदछ। कलालाई हामी धेरै कुराबाट बयान गर्न सक्दछौँ। एउटा उपचारको रूपमा भनौँ अथवा एउटा खुसीको रूपमा, कलालाई हामी कुनै पनि क्षेत्रमा गाँसेर लान सक्दछौँ। जन्मदेखि मरणसम्म कलाको ठुलो महत्त्वपूर्ण भूमिका हाम्रो जीवनमा हुन्छ। कला बिना को संसार अध्यारो शून्य हुन्छ र धेरै कम मान्छेहरू हुन्छन् जसले आफूलाई कलामा समर्पित भएर आफ्नो जीवन नै बिताउनु भएको हुन्छ। सबैको लागि कला सजिलो छैन। कलालाई बुझ्नु, कलालाई रुचाउनु र कलालाई आफ्नो हरेक क्रियाकलापदेखि लिएर आफ्नो रोजगार साथसाथै आफ्नो हरेक स्थिति समयमा चाहिँ डुबाएर हिँड्न सक्नु पनि एकदमै ठुलो कुरा हो। कला संरक्षण गर्नु, कला उत्पादन गर्नु पनि एकदमै ठुलो कुरा हो र आज हामी माझ यस्तै कलाकारहरू हुनुहुन्छ जसले जीवन जिउने कला सिकाउनुहुन्छ अथवा उहाँहरूको अनुभव, उहाँहरूले आफूलाई कलामा समर्पित गर्नु भएर कस्तो उहाँहरूले आफ्नो जीवन बिताइराख्नु भएछ, उहाँहरूले के पाउनुभयो र आउने पिँढीलाई आफ्नो एउटा सन्देश प्रस्तुत गर्न जाँदै हुनुहुन्छ र उहाँहरू कुनै सामान्य कलाकारहरू होइनन्। उहाँहरूले आफ्नो जीवन नै पुरै समर्पण गरेर वर्षौँ वर्ष बिताइसक्नु भएको छ। भनेपछि कलाले हामीलाई हाम्रो रुचि मात्रै होइन, हाम्रो विषय एउटा रुचिको विषयलाई लिएर हामीले थोरै समयको लागि खुसी हुने अथवा एउटा खेल्ने एउटा समय बिताउने मात्र नभएर कलाले हाम्रो एउटा जीवनको पाटो नै
ओगटेर हामीलाई जीवन के हो त कलालाई हामीले जीवनमा कसरी प्रस्तुत गर्ने त भनेर पनि सिक्न सक्दछौँ अथवा हामीले महसुस गर्न सक्दछौँ। हरेक चीज कलामा आधारित छ, हरेक चीज बोल्ने कला देखि लिएर प्रस्तुत हुने पनि कला नै हो। हामी कसरी प्रस्तुत हुन्छौँ, कलाको विषय यति धेरै ठुलो छ, हामीले यो हाम्रो सानो भनौँ अथवा थोरै समयको यो प्रस्तुतिमा हामी बयान गर्न सक्दैनौँ। र सुनौँ उहाँहरूको आज आफ्नो जीवनमा घटेका घटनाहरूदेखि लिएर एउटा अनुभवका पाटाहरू कस्ता रहेछन् र उहाँले हामीलाई के सन्देश दिन चाहनुहुन्छ त। र उहाँहरू हुनुहुन्छ आदरणीय गुरु कुशेश्वर प्रसाद राई, उहाँ हुनुहुन्छ पूर्वाञ्चलको वरिष्ठ साधक, उहाँ चाहिँ सङ्गीतको वरिष्ठ कलाकार, उहाँले आफ्नो जीवनै सङ्गीतमा समर्पित गर्नुभएर पूर्वाञ्चलकै पहिलो स्वर सङ्गम सङ्गीतालय भन्ने स्थापना गर्नुभएको छ। सायद 20-25 वर्ष भइसक्यो होला यो कला केन्द्र स्थापना भएको, र यसबाट हजारौँ विद्यार्थीहरू उत्पादन भएर देश विदेशमा आफ्नो कार्य गरिराख्नु भएको छ। र उहाँ एक साधक जसले आफ्नो जीवन नै समर्पित गर्नुभयो कलाको संरक्षण गर्न र कलाकारलाई उत्पादन गर्न। उहाँलाई म कोटि-कोटि नमन गर्दछु। उहाँ मेरो गुरु पनि हुनुहुन्छ, मैले पनि उहाँसँग सङ्गीत सिकेँ, सङ्गीत मात्रै होइन जीवन जिउने कला सिकेँ, र एउटा विश्वास, एउटा आत्मीयता र एउटा पारिवारिक जसले चाहिँ हरेक मोडमा साथ दिनुहुन्छ आशीर्वाद स्वरूप, उहाँ हुनुहुन्छ कुशेश्वर प्रसाद राई। उहाँलाई म कोटि-कोटि नमन गर्दछु। र यस्तै अर्को हामीसँग आदरणीय म्याम दामयन्ती राईमाझी हुनुहुन्छ, उहाँ नेपाल आर्ट अफ लिभिङ को एउटा महान कलाकार हुनुहुन्छ। उहाँले छुट्टै प्रकारबाट जीवन जिउने कला सिकाउनुहुन्छ। उहाँले पनि आफ्नो जीवन कलामा समर्पित हुनुभएर आफ्नो जीवन नै हरेक क्षणबाट कलाको प्रस्तुतिबाट नै सुरु गर्नुहुन्छ। साथसाथै उहाँले एउटा आफ्नो अनुभवलाई बाँड्नु भएर धेरै कलाकार साधकहरू उत्पादन गरिसक्नु भएको छ। यस्तो कलाकारहरूलाई हामीले WABC को कार्यक्रममा प्रस्तुत गर्नु पाउनु उहाँहरूको आशीर्वाद स्वरूप हो। र उहाँहरूलाई दुवैजनालाई म हृदयदेखि नै कोटि-कोटि नमन गर्दछु। र स्वागत गरौँ उहाँ गुरु कुशेश्वर प्रसाद राईज्यूको एउटा अनुभवलाई लिएर, र त्यसपछि म म्याडम दामयन्ती राईमाझीज्यूको सन्देश दिन चाहन्छु। र यतिकै भन्दैमा म कृति श्रेष्ठ उपाध्याय WABC को नेपाल रिप्रेजेन्टेटिभ ले चाहिँ धन्यवाद दिन चाहन्छु। धन्यवाद।
म कुशेश्वर राई पर्याप्त सङ्गीत समिति इलाहाबाद सङ्गीत प्रवीण यानि मास्टर डिग्री अफ क्लासिकल म्युजिक गरेर यो विराटनगरलाई आफ्नो एउटा कर्मथलो बनाएर विगत 26 वर्षदेखि स्वर सङ्गम सङ्गीतालयको स्थापना गरी पूर्वाञ्चलभरि नै विद्यार्थीहरूलाई सङ्गीतको ज्ञान भन्नाले व्यवहारिक र सैद्धान्तिक ज्ञान गराउँदै जाँचको व्यवस्था गरेको छु, त्यो भइरहेछ र निरन्तर यो सङ्गीतलाई सङ्गीतको माध्यमबाट समाजमा एउटा समाजलाई कसरी एउटा चाहिँ शान्तिको बाटोमा अथवा एउटा व्यवहारिक कसरी बन्छ अथवा एउटा अनुशासन कसरी अनुशासित कसरी हुन्छ भन्ने चाहिँ मैले सङ्गीतबाट बुझेको छु, त्यो बुझाउने प्रयास गरेको छु। किन भन्दाखेरि सङ्गीतमा एउटा रुल छ, नियम हुन्छ, त्यो नियमलाई हामीले पालना गरेनौँ भने सङ्गीत गलत हुन्छ, त्यो सङ्गीत होइन, त्यो गलत हुन्छ। त्यसैले जसरी सङ्गीतमा एउटा रुल छ, रुल फलो गर्नुपर्छ र त्यो शुद्ध हुन्छ, त्यसरी समाजका केही जो संस्कार छ, संस्कृति छ, त्यहाँका जुन एउटा व्यवहार छ, यथार्थता छ, त्यसमा पनि हामीले शुद्धता ल्याएनौँ भने भन्नाले नियमलाई पालना गरेनौँ भने कहीँ न कहीँ हामी चाहिँ सामाजिक रूपमा पनि र मानवीय रूपमा पनि हामी कठोर हुन्छौँ। र सङ्गीतले सबै सिकाउँछ कि हामी एउटा मूलमा हुनुपर्छ, नियममा बाँधिनुपर्छ। यो सङ्गीत भनेको कस्तो चिज हो भन्दाखेरि जन्मिँदादेखि मर्दासम्म यो काम लाग्छ। जस्तै हाम्रो सामाजिक परम्परा छ, कसै घरमा कुनै बच्चा जन्मियो भने त्यहाँ खुसी बनाउँछन्, गीत गाउँछन्, मर्दा पनि शङ्कर फोक्दै हामी जान्छौँ, त्यो पनि एउटा सङ्गीत नै हो। र त्यति मात्र होइन, सङ्गीतको साधनाले हामीलाई एकाग्र बनाउँछ। जीवनमा जबसम्म एकाग्रता हुँदैन हामीले जीवनको कुनै पनि लक्ष्यलाई पुरा गर्न सक्दैनौँ, सही बाटो हामी जान सक्दैनौँ। त एकाग्रता हुनाले साधना त्यो सङ्गीतले सिकाउँछ। सङ्गीत एउटा यस्तो विधा हो जहाँ जब मान्छेहरू आफ्नो कामबाट अथवा आफ्नो शारीरिक मानसिक थकानबाट थकित भएर बस्छ, त्यतिखेर एउटा राम्रो सङ्गीत सुनेपछि उसको एउटा फेरि नयाँ ऊर्जा आउँछ र उनी फेरि पुरै फ्रेस हुन्छ र उनी चाहिँ त्यसलाई सुन्छ र आफूलाई फ्रेसनेस महसुस गर्छ। सङ्गीतले हरेक इन्सानलाई स्फूर्ति दिन्छ, ताजगी दिन्छ, सन्तुष्टि पनि दिन्छ। साधनाले त्यही सिकाउँछ, जब हामी एउटा चाहिँ रुलमा सिद्धहस्त भएर अगाडि बढ्छौँ अथवा हामी पारङ्गत हुन्छौँ, त्यहाँ एउटा आत्मसन्तुष्टि हुन्छ र आत्मसन्तुष्टिको बिना जीवन भट्किरहेको हुन्छ, हाम्रो मार्ग चाहिँ एउटा हुँदैन, हामी बिमार भएर हिँड्छौँ। सङ्गीतले त्यो हामीलाई सिकाउँछ र म होइन धेरै सङ्गीतहरूको यस्तो मान्यता छ कि अब यो सङ्गीतलाई हरेक तहमा, हरेक तबकामा, हरेक इन्सानमा यसको व्यवहारिक ज्ञान हुनुपर्छ, जसले गर्दा हामी एउटा नियमबद्ध हुन्छौँ, एउटा अनुशासित हुन्छौँ, आचरणमा बाँधिएका हुन्छौँ, व्यवहारिक हुन्छौँ र यो एउटा चाहिँ सभ्य समाज निर्माण हुनसक्छ। सभ्य समाज निर्माण भयो भने हामी एउटा सभ्य राष्ट्रका निर्माण गर्छौँ हामी र त्यो राष्ट्र सुसंस्कृत हुन्छ र एक प्रकार विकसित हुन्छ। भौतिक कुराको मात्रै विकासले चाहिँ त्यो देशको समृद्धि भनिँदैन। कला, सङ्गीत, साहित्य एउटा यस्तो विधा हो जसको अभावमा हामी जति भौतिक रूपमा हामी चाहिँ विकसित भए तापनि त्यसलाई चाहिँ विकसित रूप भन्दैन, संस्कृतिको विकास हुनुपर्छ र संस्कृति सिकाउँछ सङ्गीतले। सङ्गीतले संस्कृति सिकाउँछ किन भन्दाखेरि हामी जन्मिँदा कस्तो खुसियाली मिल्नुपर्छ, हामी मर्दा कस्तो खुसियाली मिल्नुपर्छ सङ्गीतले सिकाउँछ। यति मात्रै होइन, हाम्रो विभिन्न जात जातिहरूको आफ्नो आफ्नो एउटा संस्कृति छ, त्यहाँ हामीले त्यस प्रकारको त्यहाँ हामीले चाहिँ त्यो प्रस्तुत गर्छौँ। हरेक जात जातिको अलग अलग संस्कृति छ,
अलग अलग प्रकार के यहाँ गान हुन्छ नाच हुन्छ त्यो हामी रमाउँछौँ त्यसलाई व्यवस्थित गर्नुपर्छ त्यो व्यवस्थित भइदियो भने समाज व्यवस्थित हुन्छ जतिसुकै जे भए पनि समाजमा जब हामी दसैँ मनाउँछौँ दिवाली मनाउँछौँ अथवा राईहरूको उभोली मनाउँछौँ उधोली मनाउँछौँ अथवा मगरहरूको हुर्रामा नाच्न जान्छौँ अथवा पश्चिमका देउरामा हामी रमाउँछौँ त्यस बेला के हो भने समाजका हरेक तबका त्यहाँ आएर एकबद्ध हुन्छन् एकबद्ध भएर त्यहाँ तिनीहरू चाहिँ आनन्द मात्र उनीहरूले लिने प्रयास गर्छ यो सङ्गीतको एउटा चाहिँ यो अवयव हो एउटा यो पाठ हो समाजलाई उसले चाहिँ एकबद्धता सिकाउँछ अनुशासन सिकाउँछ र त्यसैले गर्दा आज राज्यले पनि हरेक तबकामा भन्नाले प्राथमिकदेखि लिएर उच्च शिक्षासम्म सङ्गीत विधालाई सङ्गीत विषयलाई व्यवस्थित गर्नुपर्छ जसले गर्दा त्यहाँका स्टुडेन्टहरू त्यहाँका छात्र छात्राहरू अनुशासित हुन्छ किनभने त्यो अनुशासनले केले सिकाउँछ भन्दा खातिर सङ्गीतको साधनाले सङ्गीतको साधनाको बेला हामी चाहिँ एकनिष्ठ भएर हामीले चाहिँ सङ्गीतको साधना गर्छौँ त्यहाँ हाम्रो मन एकाग्र हुन्छ मस्तिष्क एकाग्र हुन्छ जब हाम्रो मन मस्तिष्क एकाग्र हुन्छ हामीले कुनै पनि ठाउँमा कुनै पनि विधामा हामीले सफल हुन सक्छौँ मन एकाग्र छैन मन विचलित छ भने हामी मलाई लाग्दैन कि कुनै पनि विषयमा कुनै पनि विधामा कुनै पनि विषयमा हामी चाहिँ सफलता प्राप्त गर्न सक्छौँ सफलताको कुञ्जी नै हो एकाग्रता अनुशासन यो सङ्गीत चाहिँ सिकाउँछ हामीलाई सङ्गीत मैले अघि नै भने हरेक मोडमा सामाजिक हरेक एक्टिभिटिजहरूमा यो चाहिँ समाहित छ हामीसँग हरेक इन्सानको समाहित छ यसलाई हामीले चाहिँ राष्ट्रव्यापी देशव्यापी रूपमा चाहिँ हामीले मनायौँ भने कर्मशाला हामी एउटा सभ्य नागरिक हुन्छौँ सभ्य नागरिक भयो भने हामी चाहिँ समुन्नत राष्ट्र कल्पना गर्न सक्छौँ र त्यो देश विकसित हुन्छ समुन्नत हुन्छ र आज यस प्रकारको जुन यो प्रोग्रामहरू भइरहेछ कार्यक्रमहरू चलिरहेछ यसले निश्चित रूपमा भोलिको दिनमा हाम्रो समाजमा राष्ट्रमा यसले चाहिँ एउटा चाहिँ केही न केही उसले चाहिँ आफ्नो दिन दिनेछ होला र यसलाई हामीले चाहिँ कन्टिन्युटी दियौँ भने यसमा निरन्तरता भइदियो भने र यसलाई हामीले बिस्तारै आत्मसात पनि गरौँला र त्यो आत्मसात गर्ने चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ व्यावहारिक रूपमा प्र्याक्टिकली गरेर चाहिँ हामीले जबसम्म बुझ्दैनौँ लाग्दैनौँ यसमा अहिले निश्चित रूपमा मलाई यस्तो लाग्छ मैले 26 वर्षले संस्था चलाएको हुँ यहाँ विद्यार्थीहरू आउँछन् 2-4 महिना गऱ्यो फेरि 2-4 महिनापछि तिमीले चाहिँ छोड्छ यहाँ यसको फिडब्याक के हो के म प्राप्त गर्छु भने चाहिँ छोड्छन् कतिले लामोसम्म पनि गर्छ र उसले केही प्राप्त पनि गरिरहेको छ लामोसम्म गरेर चाहिँ आज जे भए पनि यही सब्जेक्टलाई उनीहरूले चाहिँ जीवको उपार्जनको चाहिँ साधन बनाएको छ र उनीहरू खुसी पनि छन् बिचमा छोड्नेहरू चाहिँ त्यसै गएको छ र यो कहिले ढङ्ग अझै यो हुन्छ प्रभावकारी हुन्छ भन्दा खातिर जब राज्यले यसलाई अवसरको रूपमा यसलाई चाहिँ दिन्छ कि तिमीले यति पास गर्यो भने तिमीले यो ठाउँमा यो अवसर पाउँछ यो दियो भने मलाई लाग्छ धेरै छात्र छात्राहरूसँग चाहिँ आबद्ध हुन्छ या यसमा चाहिँ आउन उत्सुक हुन्छ उत्साही हुन्छ र तिनीहरूले चाहिँ प्राप्त गर्छ यसलाई राज्यले चाहिँ बडो गम्भीरताको साथ लिनुपर्छ र यो मैले आज मात्र होइन मलाई लाग्छ यो विगत 25-26 वर्षदेखि मैले जहाँ जहाँ मेरो यसरी अन्तर्वार्ता भएको छ राज्यलाई मैले यसरी चाहिँ घटघटाएको छु आग्रह गरेको छु कि तपाईँले कमसेकम एउटा सभ्य समाजको निर्माणमा सभ्य एउटा सुसंस्कृत राष्ट्रको निर्माणमा तपाईँले चाहिँ यो कलालाई सङ्गीतलाई साहित्यलाई एउटा फाइन आर्ट्सहरूलाई तपाईँले गर्नुभयो भने मलाई लाग्छ कि धेरै एउटा सभ्य समाज सभ्य राष्ट्रको निर्माण हामी गर्न सक्छौँ र यो मैले बारम्बार मेरो राज्यसँग मैले रिक्वेस्ट गरेको छु आग्रह गरेको छु र भन्दै आएको छु र यो प्रोग्रामले जहाँ आज बोल्दैछु अरू पनि साथीभाइले यसलाई चाहिँ अवलम्बन गरेर यसलाई नै आवाज उठायो भने 1-2-3 आवाज उठ्दै गयो भने एकदम ठुलो आवाज हुन्छ र राष्ट्रले चाहिँ व्यवस्थित गर्छ र व्यवस्थित भएपछि एउटा व्यवहारिक रूपमा हामी चाहिँ यो विषयलाई यो विधालाई हामी बुझ्ने हुन्छौँ बुझ्ने पनि लाग्छौँ र बुझ्यौँ भने हामीले आफ्नो जीवन त बनाउँछौँ
समाज बन्छ राष्ट्र बन्छ र अन्त्यमा मलाई यो कार्यक्रमले जुन एउटा मौका दिए मलाई बोल्नलाई अथवा मेरो भित्रका उकुस मुकुसलाई उजागर गर्नलाई अथवा मैले के सोचेको थिएँ त्यो चाहिँ जनजनमा जाओस् र राष्ट्रका व्यवस्थापकको पनि कानमा जाओस् भन्नाले कार्यकारी व्यवस्थापन पनि यो जाओस् र सुनोस् र यसलाई चाहिँ उसले चाहिँ लागू गरोस् भन्ने चाहिँ मेरो उद्देश्यलाई आज यो प्रोग्रामले यो कार्यक्रमले मलाई चाहिँ त्यो भन्नलाई मलाई चाहिँ अवसर दिएकोमा म धेरै नै खुसी छु। अब धेरैले सुन्दैछ होला र यो एक दिन अरू अनेक आवाज भएपछि ठुलो आवाज भएपछि यो लागू हुनेछ र हामी निश्चित रूपमा साधनारत भएर अनुशासित भएर यो कलाको माध्यमबाट हामी आफूलाई पनि सुसंस्कृत अनुशासित र एउटा व्यवस्थित राष्ट्र एउटा सुसंस्कृत राष्ट्रलाई हामीले चाहिँ निर्माण गर्नेछौँ र म धेरै धेरै धन्यवाद दिन्छु प्रोग्राम सञ्चालकलाई र म आफै पनि खुसी छु यत्रो ठुलो प्रोग्राममा आज मैले आफ्नो दुई शब्द मेरो आफ्नो धारणाहरू मेरो यतिका वर्षका मेरो अनुभवहरू चिन्ताहरूलाई मैले यहाँ व्यक्त गर्न पाएँ र अन्तमा फेरि पुनः म धन्यवाद ज्ञापन गर्दै म आफ्नो यो दुई शब्द यत्रो धन्यवाद। सबैले भन् उडेर एक दिन आकाश सुन्छु दिनैले हजुरा उड्न नै मा भुले माफै भन् बगेर एक दिन सागर छुन्छु दिनैले हजुरा बग्न नै खोलामै मासुके न घर मेरो न वन मेरो माइकलो मुहार मेरो सबै खोजस्तो आँसुले बिग्लो कर मैले हजुरा उड्न नै मा भुले सुन्दछु मेरो यही धरती भित्र आफ्नै छ रगत पाउँदिन तर कोही पनि आफ्नो बेग्लै छ जगत दिनैले हजुरा खोलामै मासुके। नमस्ते। यो गीत अरुणा लामा दिदीले गाउनु भएको कति राम्रो शब्द कति राम्रो सङ्गीत। कुनै दिन यो गीत मेरो आत्मकथा थियो 2002 अगाडि यो गीतमा म बाजेको थिएँ। म यो गीत मेरो जीवन कथा जस्तो थियो होइन। अब अहिले चाहिँ के छ त भन्दाखेरि अहिले कस्तो छ भन्दाखेरि अहिले चाहिँ द टाइम टु बी ह्याप्पी इज नाउ द प्लेस टु बी ह्याप्पी इज हियर The way to be happy is to make
Someone happy and have a little heaven right here. अहिले चाहिँ यो फरक छ, यो मेरो जीवनमा आएको फरकता हो. खोलामै म सुकी होइन, त्यो मनस्थितिबाट अहिले म चाहिँ यो मस्ते सानो स्वर्ग नै म यहाँ ल्याइरहेको छु. पल पल म स्वर्गीय आनन्दमा बाँचिरहेको छु. अहिले सुकिसकेको मान्छे होइन, खोलामै सुकिसकेको. त्यति राम्रो गीत, त्यस्तो राम्रो शब्द सम्मेलन, त्यसमै बाँचिरहेको थिएँ, जीवन्तता त्यसमै. अब अहिले आएर के छ, यही पलमा म बाँच्छु. टाइम पनि मेरो लागि यही हो. द टाइम टु बी ह्याप्पी इज नाउ, द प्लेस टु बी ह्याप्पी इज हियर. यही समयमा, यही ठाउँमा, यही समयमा होइन ह्याप्पी हुने, यही ठाउँमा यही समयमा ह्याप्पी हुने. अनि खुसी हुने बाटो के हो त, कसैलाई खुसी बनाएर दिएर अनि सानो दिनु त स्वर्ग हामी यही ल्याउने. मरेपछिको स्वर्ग त हामीले थाहा छैन, मरेपछि हामी फर्केर आउँदैनौँ. स्वर्गमा पुग्यौँ कि पुगेनौँ कसैलाई थाहा पनि हुँदैन, तर बाँचुन्जेल नै हामी पल पल स्वर्ग हामी यही उतार्छौँ, पल पल स्वर्गीय आनन्दका साथ हामी बाँच्छौँ. अहिले म यही जीवन बाँचिरहेको छु. त्यस्तो सम्भव छ, यहाँलाई लाग्न सक्छ होला यस्तो कसरी हुन्छ. प्रत्यक्ष उदाहरण भइसु कुरा 2002 हो होइन. म यो अरुणादेवीको गीतमा गीतलाई जीवन कथा बनाएर बाँचिरहेको मान्छे बुझिहाल्नु भयो होइन. त्यस्तो मान्छे अब के थियो होला, कस्तो अवस्थामा थियो होला, कहाँबाट यो 2002 यो कोर्समा पुगिसकेपछि मेरो काया पलट भयो. सुरु सुरुमा त त्यति मैले परिवर्तन भएको चाहिँ थाहा पाइनँ, अनि बिस्तारै बिस्तारै गर्दै गएपछि, गर्दै गइसकेपछि त टाइम टु बी ह्याप्पी इज नाउ, प्लेस टु बी ह्याप्पी इज हियर, वे टु बी ह्याप्पी इज टु मेक समवन ह्याप्पी एन्ड ह्याभ अ लिटिल ह्याभ इन राइट हियर. यहीँ भइरहेको छ सबै कुरा, अटोमेटिकली भइरहेको छ मेरो लागि. असम्भव कुरा केही पनि छैन रहेछ. त पल पल मेरो जीवन स्वर्गीय आनन्दका साथमा म बाँचिरहेको छु. त त्यो के चिज रहेछ त, हजुरहरूको लाइफमा पनि सम्भव छ, त्यो के चिज होला? सुदर्शन क्रिया, आर्ट अफ लिभिङको, आर्ट अफ लिभिङको अहिले भनिन्छ ह्याप्पिनेस कोर्स. त्यति बेला मैले लिएको बेसिक कोर्स, अहिले अहिले भनिन्छ ह्याप्पिनेस कोर्स. म एकचोटि यहाँलाई अभिवादन गरौँ. मेरो नाम दमयन्ती राई माझी. पेसाले म एक्जिक्युटिभ हाउसकिपर, पहिला होटेलियर होइन, एक्जिक्युटिभ हाउसकिपर. मैले फुलबारी रिसोर्ट एसियाकै टप होटलमा काम गरेको छु, अनि सबभन्दा महँगो होटल अमेरिकाको द हाविनेट, त्यसमा पनि काम गरेको छु, अनि सिल्भर माउन्टेन कलेजमा पनि मैले पढाएको छु होइन. त ती सबै ठाउँमा यसरी के भन्छ, उच्च पदमा काम गरिरहँदाखेरि पनि मेरो जीवन म त नारकीय भन्छु त्यसलाई अझै होइन. कमाउँथे पनि, मजाले कमाउने पनि, अनि अब गाडी सबै कुराहरू भएको के भन्छ, जस्तो चाहिँ हामीले उच्च कोटीको भन्छौँ नि, त्यो त्यति बेला थियो मेरो लागि होइन. अरूले हेर्दाखेरि त्यो थियो, तर मेन्टल्ली म खुसी थिइनँ भित्रबाट. कुनै भोज आउँदाखेरि, एक महिना अगाडिदेखि म पार्टीमा जानुको लागि तयारी गर्थेँ, मेकअप होइन, एक महिनादेखि म्याचिङ गर्नु पऱ्यो, कपडाहरू म्याचिङ गर्ने, म यस्तो टप पर हिँड्नुपर्छ भन्ने टाइपको एउटा थियो होइन. मरेर श्रीमानले पुर्याउनुहुन्थ्यो, त्यो अवस्था थियो भने अब अहिले केही पनि चाहिँदैन. त्यो स्थितिबाट म कसरी बाहिर आएँ मलाई नै थाहा छैन. नारकीय जीवनै भन्छु, फेरि पनि म त्यस्तो राम्रो जीवनलाई नारकीय, किनकि म खुसी थिइनँ, म दुःखी थिएँ, म रोगी थिएँ त्यति बेला. के रोग थियो पनि मलाई थाहा थिएन होइन. एकदमै तनाव, एकदमै तनाव, तनाव, तनाव. अनि अरुणा लामा दिदीको गीत मन नपर्दा त कुरै भएन, पुरा तनावमा बाँचेपछि डिप्रेस होइन, डिप्रेस जस्तो भइसकेपछि त्यस्तो गीतहरू मन नपर्दा त कुरै भएन नि झन् होइन. एकदमै मलाई त एकदमै छुने भयो. त्यसरी म बाँचिरहेको मान्छे यो कोर्समा आइसकेपछि त, अनि सुधार्ने क्रिया गरिसकेपछि, बाफ्रे यस्तो पो, खालि काँडा निकालेको जस्तो खालि हल्का भएँ. अनि कति त्यति बेला कति उमेरदार देखिन्थ्यो भने, अब अहिले उमेरदार भइसक्दा पनि त्यति देखिँदैन, त्यो पनि फरक हुँदो रहेछ. यो आर्ट अफ लिभिङको सुधार्ने क्रिया, अनि त्यहाँ सिकाइने योगाभ्यास प्राणायामहरूले हामीलाई एकदमै फाइदा पुर्याउने हाम्रो जीवनमा होइन, एकदम फाइदा पुर्याउने. सो शारीरिक रूपमा, शारीरिक रूपमा चाहिँ हाम्रो एकदम सङ्गठित होइन, सुस्वास्थ्य एकदम सङ्गठित हुने, बडीलाई चाहिँ टोन अप बनाइदिने होइन, फिगर मेन्टेन हुने. हामी खोज्छौँ नि प्रायः गरी, सोध्नुहुन्छ मसँग कोर्स गर्ने भाइ बहिनीहरूले, शिल्पा शेट्टीको जस्तो फिगर मेन्टेन हुन्छ भनेर. एकदम फिगर पनि मेन्टेन हुने, आफ्नो उमेरभन्दा पनि एकदम 10-15 वर्ष कम देखाइदिने हुँदो रहेछ होइन. अनि श्वास एकदमै
एकदम राम्रोसँग श्वासहरू एकदम लामो गहिरो श्वास लिन छोड्ने, जसले हामीलाई एकदमै हेल्दी बनाउने, छोटो छोटो श्वास फेरि पो हामी दुःखी भइरहेको छौँ, हामी बिरामी भइराख्ने छ, लामो श्वास लिने छोड्ने गर्न थालेपछि मन पनि शरीर पनि एकदम स्वस्थ हुने, त्यो प्र्याक्टिस पनि गर्नुपर्ने कि त्यसको लागि। अनि पोजिटिभ कुराहरू, एकदमै नेगेटिभ कुराहरू त एकदमै वास आउट भएर जाने, एकदम वास आउट भएर गएर एकदम पोजिटिभ सोचहरू आउने होइन। आफू पोजिटिभ सोच हुने बित्तिकै चुम्बकले फलाम ताने जस्तो पोजिटिभ पोजिटिभ मान्छेहरू अगाडि आउने, त्यसले गर्दाखेरि अनि हर हमेसा ह्याप्पी रहन सकिने। अनि क्रियाले पुरै त्यहाँभित्र भएको सबै कुराहरू लैजाने भएको भएर, क्लिन गर्ने भएको भएर, अनि खाली आनन्द मस्ती हुने प्रेम प्रेम पो भर्ने रहेछ। एकदम सबैले मलाई प्रशंसा गर्नु भन्ने चाहिरहेको हुन्छ, तर कसैले पनि प्रशंसा गर्दैन, एक्लो फिल हुने कि। अब के गर्छ क्रियाले, सबै खाली भएपछि त्यहाँ प्रेम भन्ने, जस्तो इक्जाम्पल यहाँ छ नि मसँग एउटा बटल छ होइन, यो बटलमा मलाई पानी प्यास लागेको छ, अब फ्रेस पानी खानु पऱ्यो भने यो त पहिलेदेखि पानी भरिरहेछ नि, यहाँ टन्नै पानी छ, अब के गर्नु पऱ्यो, खाली गर्नु पऱ्यो अनि त्यसमा अर्को पानी भरेर अनि म खान सक्छु नि। त त्यस्तै गरेर क्रियाले के गर्छ, हामीभित्र पहिलादेखि भइरहेको तनाव अनि नराम्रो नराम्रो इम्प्रेसन्सहरू छापहरू त्यो सबै क्रियाले खाली गरेर, अनि हाम्रो राम्रो राम्रो कुराहरू जुन हामीले सोच्छौँ नि, हामीलाई होस् होस् भनेको कुराहरू, त्यो सबै कुराहरू क्रियाले हामीभित्र ल्याइदिने रहेछ होइन। त्यही भएर अनि खुसी हुने रहेछ। अर्को साइन्टिफिक कुराहरू चाहिँ के भने, साइन्टिफिक रिजन यसको, जुन हाम्रो यो फोक्सो छ नि, यो फोक्सोलाई चाहिँ प्रकृति भनौँ अथवा ईश्वर भनौँ जे भनेर बुझ्नुहुन्छ, प्रकृतिले ईश्वरले हामीलाई 100% प्रयोग गर अनि अक्सिजन लेऊ, कति लिन सक्छ अक्सिजन लेऊ अनि त्यसपछि तिमीभित्रको कार्बन डाइअक्साइड फाल भनेर दिएको, यो साइन्सले रिसर्च गरेर प्रमाणित गरेको कुराहरू यो चाहिँ होइन। हामीले चाहिँ के गर्दछौँ भने, त्यो 100% प्रयोग गर्नुको सट्टा 30% मात्रै प्रयोग गरिरहेछौँ। अब 30% प्रयोग गरेको कारणले के हुँदो रहेछ भने, यो तिनवटा भाग हुँदो रहेछ कि हाम्रो, माथि अनि बिचको अनि तलको भाग हुँदो रहेछ होइन। अब 30% मात्रै प्रयोग गरेको कारणले माथिको भाग मात्रै फुक्ने र खुम्चिने गर्दो रहेछ, अनि त्यही माथिल्लो भागमा मात्रै अक्सिजन पुग्ने होइन, बाँकी तलको बिचको भाग र तलको भागमा त अक्सिजन नपुग्ने। अनि त्यही कारणले अक्सिजन नपुगेपछि के हुँदो रहेछ, त्यहाँ काम गर्ने कोषहरू हुन्छ नि तलको भाग र बिचको भागमा पनि त चाहियो नि कोषहरू, चाहिँ के गर्ने, अक्सिजन नभएको कारणले कि त मरेर बसिरहेको छ कि त निष्क्रिय भएर सुतेर बसिरहेको छ। त अब हामीले यो ब्रिदिङ प्राणायामको अभ्यास गर्न थालेपछि, हामीले आर्ट अफ लिभिङमा सिकाइने कुराहरूको अभ्यास गर्न थालेपछि के हुँदो रहेछ भनेदेखि, बिस्तारै बिस्तारै अनि यो तलको भाग पनि एक्सपान्ड र कन्ट्राक्ट हुने, अनि तल बिचको भाग पनि अनि तलको भाग पनि के हुन्छ, फुक्ने र खुम्चिने हुँदाखेरि अब त्यहाँ के हुन्छ, अक्सिजन पुग्न थाल्दो रहेछ, अक्सिजन जान थाल्यो होइन। अनि अक्सिजन गइसकेपछि के हुन्छ, त्यहाँ सुतेर बसिरहेको, निष्क्रिय भएर बसिरहेको अनि मरेर बसिरहेको सेल्सहरू, कोषहरू भनौँ, तिनीहरू चाहिँ फेरि के हुन्छ, पुनर्जीवित भएर बाँचेर, फेरि बाँचेर काम गर्न थाल्ने अनि फेरि जागृत भएर काम गर्न थाल्ने होइन, एक्टिभ भएर काम गर्न थालेपछि अब हामीलाई के भयो, बिचको भागमा पनि तलको भागमा पनि अक्सिजन पुग्यो, अनि के हुन्छ, त्यहाँभित्रको स्ट्रेसहरू सबै बाहिर निस्किने रहेछ। अनि तनाव यो पेटमा हाम्रो थपिँदै अकुमुलेट भन्छ नि, बढ्दै गरेर जम्मा भएर जाँदो रहेछ कि। अब यहाँ हामीले प्राणायाम गर्न थालेपछि, क्रिया गर्न थालेपछि त्यो सबै बाहिर जाने रहेछ, अनि अक्सिजन पुरा पाइसकेपछि हाम्रो तनाव सबै बाहिर गएपछि हामी खुसी हुन थाल्ने, खुसी हुने बित्तिकै हाम्रो अब डिप्रेसन छ, तनाव छ, जे जे छ त्यो सबै बाहिर जाने, नत्र तनाव थुप्रिँदै थुप्रिँदै के हुन्छ, हामी बिरामी पनि पर्न सक्ने। अनि बिरामी परेपछि फेरि एलोपेथी दबाईहरू पनि त खानु पऱ्यो, डक्टरकोमा जानु पऱ्यो, फेरि डक्टरको विरोधी म होइन नि होइन, म पनि जानुपर्ने हुन्छ, जो पनि बिरामी भएपछि डक्टर कहाँ जानै पर्ने हुन्छ, तर डक्टर कहाँ जानुपर्ने अवस्थै आएन, हामी बिरामी नै भयो भने किन जानु पऱ्यो र भन्ने कुरा चाहिँ हो है, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। त एलोपेथी दबाईले के हुँदो रहेछ, कति मेरो डक्टर साथीहरू हुन्छ उहाँले पनि अलिकति इनकम्प्लिट छ भनेर भन्नुभएको थियो होइन, भन्नुभएको छ अहिले पनि कति साथीहरू हुन्छ, यो चाहिँ मलाई एकदम कम्प्लिट लाग्यो। हामी एलोपेथी दबाई ट्रिटमेन्टमा आफै स्वयं डक्टर भए पनि ट्रिटमेन्ट गर्दा गर्दा पनि कहीँ कति कमजोरी जस्तो के नपुगेको भन्ने जस्तो, इनकम्प्लिट जस्तो लागिरहेको, अब यो सिकेपछि चाहिँ मलाई कम्प्लिट फिल भयो भनेर भन्नुभएको छ होइन, कति ठाउँमा धेरै डक्टरहरू हुन्छ यसमा टिचरहरू। अब डक्टरको कुरा त म बताउन सक्दिनँ, उहाँले भनेको कुराहरू चाहिँ मैले यहाँहरूलाई बताएँ होइन। त यसरी हामी 100% हाम्रो फोक्सोलाई हामी प्रयोग गर्न सक्छौँ
अनि खुसी हुन्छौँ र हामी अक्सिजन धेरै पाउँछौँ अनि हाम्रो सेल्सहरूलाई पनि पुनर्जीवित गरेर हामी यसरी प्राणको ऊर्जा बढाउँछौँ। जति हाम्रो प्राणको ऊर्जा बढ्यो त्यति हामी स्वस्थ हुन्छौँ, होइन, त्यति हामी खुसी हुन्छौँ, त्यति आनन्दित हुन्छौँ। जति हाम्रो प्राणको लेभल घटेर गयो त्यति हामी नेगेटिभ सोचमा जान्छौँ, त्यति हामीबाट नेगेटिभ कर्महरू हुन थाल्छ अनि त्यति हामी दुःखी हुन्छौँ, त्यति पीडित हुन्छौँ। त्यही यो कुरा बुझ्नुपर्ने छ। ऊर्जाको लेभल बढाउनुको लागि हामीले त्यहाँ सिक्ने प्राणायामहरू गर्न एकदम जरुरी छ, सुधार क्रिया जरुरी छ। सुधार क्रियाले अर्को के गर्छ भन्दाखेरि, अर्को म एउटा इक्जाम्पल दिउँ। यस्तो अनुहार हेर्नु मन लाग्यो, चिटिक्क परेर आउनुभयो, अनुहार त ऐनामा हेरिन्छ नि। अब ऐनाको अगाडि जाँदा के छपक्कै धुलोले ढाकिरहेको छ भने तपाईँ ऐना हेर्न सक्नुहुन्न। अब के गर्नु पर्यो, त्यो ऐनालाई पहिला क्लिन गर्नु पर्यो, होइन। ऐना क्लिन गरेपछि अनि तपाईँको राम्रो छवि ऐनामा देखिन्छ। भने जस्तै तपाईँको जति पनि नेगेटिभ कुराहरू छ, घटना परिस्थितिले जति पनि तपाईँको इम्प्रेसन बनिरहेको छ, त्यो चिजहरूलाई सुधार्ने क्रियाले डिलिट गर्ने काम गर्छ, मेटाइदिने काम गर्छ, होइन। अनि तपाईँ ऐनामा हेरे जस्तै आफूभित्र आनन्दित भएर बस्न सक्नुहुन्छ। खुसी नचाहने मान्छेहरू को छ र संसारमा, होइन। सबैलाई खुसी चाहिएको छ, सबैलाई प्रशंसा चाहिएको छ, सबैलाई प्रेम चाहिएको छ, सबैलाई आनन्द चाहिएको छ, सबैलाई मस्ती चाहिएको छ, होइन। सबले चाहिने कुरा हो नि त्यो त, सबले त्यही खोजिरह, तर किन पाइँदैन रहेछ भन्दाखेरि यो खुसी जे जे अहिले हामीलाई चाहिएको कुरा त्यो सबै आफैभित्र रहेछ, अनि हामी चाहिँ बाहिरबाट खोज्दो रहेछौँ। व्यक्तिबाट त्यो मान्छेले मलाई यस्तो कुरा भनेर म दुःखी भएँ, अनि परिस्थितिबाट यस्तो यस्तो कारणले मलाई दुःख भयो, अरू अरू कुरामा हामी खोज्दो रहेछौँ कि वास्तवमा त्यो चिजहरूबाट हामीले खुसी पाउने होइन रहेछ। खुसी त हाम्रो भित्रबाट हामीले उजागर गर्नु पर्दो रहेछ। कसरी भन्दाखेरि हाम्रो मनलाई सफा गरेर क्लिन गरेर भित्रबाटै आनन्द उजागर गरेपछि अनि यो चिज व्यक्ति वस्तु परिस्थिति जे जे कुराहरू बाहिर छ नि यी कुराहरूले हामीलाई इफेक्ट नगर्ने रहेछ। सुधार्ने क्रिया गरिसकेपछि हामी दुःखी नहुने, हामीलाई दुःख नपर्ने भन्ने कुरा होइन। हामी दुःखी नहुने भन्दा पनि हामीलाई दुःख नआउने घटनाहरू नघट्ने चाहिँ होइन, तर के हुन्छ हामी भित्रैबाट त्यो परिस्थितिमा समान भावले हामी त्यसलाई राम्रोसँग ह्यान्डल गर्न सक्ने हुँदो रहेछौँ। जस्तो सुकै परिस्थितिलाई पनि सरल तरिकाले हामी ह्यान्डल गर्न सक्ने हुँदो रहेछौँ, आफ्नो सन्तुलन नगुमाइकन, होइन। दुःख सुख त जीवनमा आइरहेको छ नि, हिजो पनि थियो, आज पनि छ, भोलि पनि भइरहेको छ, तर दुःखमा दुःखी हुनु झट्ट बुझ्दाखेरि, दुःखमा दुःखी हुनु, सुखमा खुसी हुनु, यो त यसो हेर्दाखेरि त ठिकै कुरा हो नि। सुखमा जो पनि खुसी भइहाल्छ नि, होइन, दुःखमा जो पनि दुःखी भइहाल्छ नि। अब कुरा के छ, दुःखमा पनि सुखमा पनि समान भावले बाँच्न सक्नु, दुःखमा धेरै दुःखी नहुनु, सुखमा धेरै नमात्तिनु। त त्यसको लागि के गर्नु पर्यो, जीवनलाई समानतामा लैजानु पर्यो, अनि सजगतापूर्वक समान भावमा लगिसकेपछि मन शान्त हुन्छ, अनि के भन्छ, आत्मा आफ्नो मन स्थिर हुन्छ, केन्द्रित हुन्छ, अनि पो आउँछ त समान भाव। त्यो मनलाई शान्त स्थिर राख्नको लागि सुधार्ने क्रिया गर्न एकदम जरुरी छ। अब यसका फाइदाहरू त भनिहाले नि, शान्त मन, स्वस्थ शरीर, यी सबै कुराहरू के हो त सुधार्ने क्रियाका फाइदाहरू हुन्। अनि अब कसले गरेछ त, यहाँलाई लाग्छ होला यो यस्तो गरेर यसले के पाउँछ होला, यहाँ आएर बसेर यस्तो दिएर के पाउँछ होला भन्ने लाग्यो होला, मलाई पनि लागेको थियो पहिला, होइन। अनि कहीँ भन्नु गयो भने टाउकोदेखि खुट्टासम्म हेर्नुहुन्छ, बाफ्रे यसले त कति कमाउने होला, त दुनियाँ यो जज गर्नुहुन्छ कि। सुधार्ने क्रिया संसारको आज विश्वमा कतिवटा देश छ त मलाई थाहा छैन, होइन, कतिवटा देश छ त मलाई थाहा छैन, तर 2002 मैले थाहा पाएको चाहिँ 155 भन्दा बढी देशका मान्छेहरूले यसलाई अभ्यास गरेर फाइदा उठाइरहेको छन्, होइन। जस्तो इक्जाम्पलको लागि भनौँ, हजुरहरूले युट्युबमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ, 2.5 लाख मान्छे त कति सालको कुरा होला, के भन्छ के भन्छ त्यसलाई, सिल्भर जुब्ली, होइन, सिल्भर जुब्ली बनाएको थियो। हामी उसमा गएको थियौँ, बेङ्गलोरमा गएको थियौँ, म पनि गएको थिएँ त्यो बेला। बाफ्रे बाफ्रे, त्यस्तो ठुलो विशाल मान्छेहरू भएर भव्य उत्सव मनाएको त मेरो जीवनमा पहिलो पटक देखेको। अझ त्योभन्दा पनि बढी फेरि उत्सव मनाएको अर्को दिल्लीमा वर्ल्ड कल्चर फेस्टिभल भनेर मनाएको, होइन। त्यसमा कति थियो भन्दाखेरि त्यसमा पनि त्यस्तो 2 लाख बढी थियो मान्छेहरू, थुप्रै थुप्रै 2.5 लाख 3 लाख मान्छेहरू थियो त्यसमा पनि टन्नै। अझ त्यसमा त यति धेरै 700 एकरको एउटा स्टेज, एउटा स्टेजलाई नि 700 एकर जमिन,
त्यति ठुलो स्टेज रे होइन, त्यत्रो जमिनमा स्टेज बनेको अनि त्यति धेरै संसारभरिको मान्छे आएको एउटै स्टेजमा 400-500 हजार जनाले पर्फर्म गरेको एकसाथ, अब त्यो कसरी भएको होला हेर्नुहोस्। त्यस्तो हुन्छ तर हामीभित्र भएको सबै कुरा तनाव हट्ने बित्तिकै हामीभित्र प्रेम भावना अटोमेटिकली जाग्छ, हामीभित्र आनन्द अटोमेटिकली आउँछ, अनि त्यसपछि हामीलाई खुसी पनि अटोमेटिकली आउँछ, हामी हेल्दी अटोमेटिकली हुन थाल्छौँ होइन। हेल्दी पनि हुने, शारीरिक रूपमा हेल्दी हुने, अनि त्यसपछि मानसिक रूपमा शान्त हुने, एकदम स्थिर हुने, कि सेन्टर्ड केन्द्रित हुने, यो हुँदो रहेछ अटोमेटिकली। अनि भइरहेको रोगहरूलाई प्रतिरोधात्मक क्षमता बढाएर, त्यो प्रतिरोधात्मक क्षमता बढेर अनि त्यो रोगहरूसँग लड्न पनि सक्ने हुँदो रहेछ होइन। यस्तो धेरै घटनाहरू छ। अब कोभिड-19 कुरा लिउँ, मेरो बुहारीलाई कोभिड-19 हुँदा, म अब 57 वर्ष पुगेको मान्छेले सबै बनाएर खुवाउँदाखेरि, सबै कुराहरू काम गरिराख्दाखेरि उसलाई कोभिड-19 भएर ऊ चाहिँ आराम गरेर बस्नु परिरहेको थियो, अनि सबैजना चकित के मैले चाहिँ यसरी गर्न सकिरहेको छु, सँगसँगै सुतिर खाइरहेको, बुले बनाएको खाइरहेको मान्छेले केही भएको छैन, उसलाई चाहिँ त्यस्तो भइरहेछ नि चकित कि। क्रियाले यति धेरै फाइदा दिन्छ कि यो त मैले बुझ्नु र बुझाउनु भन्दा पनि धेरै परेको कुरा छ। हजुरहरूले एकचोटि अनुभव गर्नुभयो भने अनि आफै बुझ्नुहुन्छ। त्यो हजुरको अनुभव भनेको यस्तो चिज हो कि जुन कसैले पनि हजुरलाई के भन्छ, त्यो आफ्नो अनुभव भनेको कहिले मेटिँदा पनि मेटिँदैन, त्यो अनुभवले जीवनमा ठुलो काम गर्छ। अनुभवको लागि कोर्समा बस्नै पर्छ। जस्तो हामीले अब यो कुराहरू गऱ्यौँ, प्रवचन सुन्यौँ, कथा सुन्यौँ, यी सब कुराहरू त के हुँदो रहेछन् भन्दाखेरि, आहा कस्तो राम्रो चिज भनेर सुन्यो सुन्यो दङ्ग पर्यो सुन्यो, कहिलेकाहीँ कथा सँगसँगै रोयो, कथा सँगसँगै खुसी भयो, अनि सकिसकेर जाने बेलामा त्यो फर्किने बित्तिकै त्यहीँ बिर्सिन्छ कि। त्यस्तो हुँदो रहेछ। यो आर्ट अफ लिभिङमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि, एउटा एउटा कुराहरू, योगासनहरू पनि एकदम सिम्पल, प्राणायाम पनि एकदम सिम्पल, क्रिया पनि एकदम सिम्पल, केही पनि छैन, केही गर्नु पर्दैन, आफ्नै श्वासलाई प्रयोग गर्ने हो, तर एकदम प्र्याक्टिकल, व्यवहारिक एकदमै। हजुरले एकपटक सिकेपछि अनुभव भयो, अनि त्यसपछि डेली प्र्याक्टिस गरेपछि हजुरको झन् डेली चमत्कारिक रूपमा हजुरलाई अनुभव हुन्छ, अनि त्यसले हजुरलाई व्यवहारिक ज्ञान दिइरहेको हुन्छ, आफै सेल्फ होइन सेल्फ मोटिभेट हुन्छ, अरूले यस्तो यस्तो भनिराख्नु पनि नपर्ने, आफैमा ज्ञान पैदा हुन थाल्दो रहेछ। ज्ञानले नै हामीलाई अगाडि बढाउने त रहेछ नि होइन। त एकदमै राम्रो कुरा छ सुतन क्रिया भन्ने चिज, यहाँहरू पनि पक्कै गर्नुहोला है। मैले अर्को एउटा के भन्न लागेको थिएँ, यो वर्तमान क्षणको कुरा गरेको थिएँ। अब वर्तमान क्षण भनेको के त भन्दाखेरि, जस्तो वर्तमान क्षणको एउटा उदाहरण दिउँ, हामी दुःखी हुनु भनेको हाम्रो मन वर्तमान क्षणमा नबसेर रहेछ, तर मनको स्वभाव चाहिँ के हो नि, वर्तमान क्षणमा नबस्ने। अब जाने कहाँ त मन भन्दाखेरि, कि त भूतकालमा जाने रहेछ। अब यो ध्यान दिएर सुनौँ है, मन जाने रहेछ भूतकालमा, अनि जाने रहेछ भविष्यकालमा होइन, पास्टमा अनि फ्युचरमा। यहाँ बस्यो भने चाहिँ हामी खुसी हुने रहेछ, मन यहाँ बस्यो भने चाहिँ खुसी हुने रहेछौँ, तर मनको स्वभाव चाहिँ के रहेछ, यहाँ नबस्ने, दुई ठाउँमा जाने, भूतकाल र भविष्यकालमा, पास्ट र फ्युचरमा जाने रहेछ। अब के गर्ने त भन्दाखेरि, हामीले त्यो मनलाई अब के गर्नु पर्यो, समेटेर ल्याउनु पर्यो, त्यहाँबाट पनि तानेर यहीँ वर्तमानमा ल्याउनु पर्यो, त्यहाँबाट पनि तानेर यहीँ वर्तमान ल्याउनु पर्यो। त्यो तान्ने प्रक्रिया, मनलाई पास्ट र फ्युचरबाट तानेर वर्तमान क्षणमा टिकाउने प्रक्रिया चाहिँ के हो त, आर्ट अफ लिभिङको कोर्स, जसमा सुदर्शन क्रिया छ त्यसले क्लिन गरेर ल्याउने। जस्तो चङ्गा, हामी चङ्गा उडाउँदाखेरि चङ्गालाई कन्ट्रोल गर्छौँ नि, देख्नु भएको छ नि, चङ्गालाई कन्ट्रोल गरिन्छ, अनि त्यो चङ्गा त माथि उडिरहेको हुन्छ, चङ्गा माथि उडिरहेको हुन्छ, माथि उठेको चङ्गालाई छोडेकै गऱ्यो भने त खस्छ नि भुइँमा फ्यात त। अब के गर्नु पर्यो, धागो छ, लट्टाइ छ, अनि धागोले कन्ट्रोल गरेर फेरि लट्टाइमा बेर्नु पर्यो, भने जस्तै त्यो श्वासलाई प्रयोग गरेर हामी पास्टबाट पनि वर्तमानमा ल्याउँछौँ, फ्युचरबाट पनि हामी वर्तमानमा ल्याउँछौँ। यो कोर्समै बसेर हामीले सिक्नुपर्ने हुन्छ, एउटा इक्जाम्पल होइन। अब अर्को अर्को प्रेजेन्ट मोमेन्टको वर्तमान क्षणमा बस्ने अर्को, जस्तो हामी गाडी सबैजना बस्नु भएको छ, सबैले चलाउनु पनि भएको छ होइन, गाडी चलाउने व्यक्तिले जसले ड्राइभ गरिराख्नु भएको छ, एकदमै अगाडि फ्युचर होइन, एकदमै अगाडि हेरेर चलायो भने, गाडी एकदमै अगाडि हेरेर चलायो भने के हुनसक्छ, अगाडि ठोकिएर एक्सिडेन्ट हुनसक्छ हो कि होइन, अनि एकदम पछाडि हेरेर चलाइराख्नु भएको छ भने पनि के हुन्छ, अगाडि ठोकिहाल्ने सम्भावना हुन्छ, एक्सिडेन्ट हुने सम्भावना हुन्छ। त कहाँ हुनु पर्यो, सेन्टरमा हुनु पर्यो, बिचमा हेरेर हामीले चलाउनु पर्यो, एकदम केन्द्रित भएर। त भने जस्तै जीवनलाई पनि एकदमै फ्युचरमा, भविष्यमा हेरेर दुःखी भएर, चिन्ता गरेर, डराएर होइन, अनि एकदम पछाडि मैले यस्तो गरेको थिएँ, यस्तो भएको थियो भनेर पश्चाताप गरेर दुःखी भएर होइन, बिचमा बसेर। त त्यो गर्नको लागि हामीले
सुधार्ने क्रिया अनि त्यहाँ सिकेको कोर्सबाट सिकेको कुराहरू अभ्यास गर्ने एकदम जरुरी छ. कोर्समा बस्नलाई हामीलाई एकदम जरुरी छ. हजुरहरूले त्यहाँ एकचोटि कोर्समा बस्नुभयो भने आफै बुझ्नुहुन्छ त्यो कुराहरू प्र्याक्टिकली हजुरहरूले राम्रोसँग गर्न सक्नुहुन्छ. अनि तिन दिन चार दिनमै हजुरहरूले यसलाई आफै घरमा राम्रोसँग गर्न सक्नुहुन्छ. तिन दिनमा दुई दुई घन्टा लगाएर हामीले तिन दिनमा यो कोर्स कम्प्लिट गरेर सिकिसकेपछि हामी आफै घरमा गर्न सक्षम हुन्छौँ. घरमा गर्न धेरै देर बेर पनि लाग्दैन. आधा घन्टा, दिनको आधा घन्टा हामीले आफूलाई दियौँ भने हाम्रो जीवन कति सुन्दर हुन्छ. स्वर्ग त यहीँ ल्याउन सक्छौँ हामी, होइन? यहीँ छ स्वर्ग, टाढा छैन, कहीँ पनि छैन. यहीँ छ स्वर्ग, आफैसँग छ स्वर्ग, कहीँ पनि जानु पर्दैन. त जीवनमा हामी के गरेर बाँचिरहेको छौँ अर्को भन्दाखेरि, आफूलाई नगनेर. जस्तो एउटा खोलाको वारी हुँदाखेरि दसजना मित्रहरू हुन्छ कि, अनि खोला क्रस गरेर जानुपर्ने, उनीहरू कहाँ जानु लाग्यो होला. खोला क्रस गरेर जानुपर्ने हुन्छ, काउन्ट गरे दसैँजना छ, दसजना व्यक्तिहरू जम्मा भएर खोला पारी, खोला तरेर जानुभयो, होइन? अनि खोला पारी पुगेर छ कि छैन, हामी सबैजना छौँ कि छैनौँ, गनौँ त भनेर भन्दाखेरि गन्दा गन्दा नौजना पुग्छ. सबैजनाले गनिन्छ कि नौजना मात्रै पुग्छ, हेर्नुहोस् हगि. अनि अब सबैजना एउटा साथी खोलाले खायो भने रुन थाल्नुहुन्छ. त्यत्तिकैमा एउटा सन्त आउनुहुन्छ. एकजना सन्त आएर किन रोको तिमीहरू भन्नुहुन्छ कि. अनि किन रोको तिमीहरू भनेको, हेर्नुहोस् न खोलाले हाम्रो एकजना साथीलाई खाइदियो, बगाइदियो. कतिजना थियो? हामी दसजना थियौँ. अनि तिमीहरू दसजना त छौ त. होइन, छैन, हामीले कति गर्न सक्यौँ, हामी नौजना मात्रै छौँ. अनि सन्तले अब के गर्नुभयो, उहाँले चाहिँ जो अब तिमी गर्न, पहिला तिमीबाट एक गर्न, तिमी आफूलाई एक गर्न अनि अरूलाई गन्दै जाऊ भनेर एक दुई तिन चार गर्दा दसैँजना छ. ए के भएको रहेछ त भन्दाखेरि, आफूलाई चाहिँ गर्न बिर्सेको, होइन? आफूलाई चाहिँ गर्न बिर्सेको. त त्यस्तै गरेर हामीले जीवनमा के गरिरहेको छौँ भन्दाखेरि, आफूलाई बिर्सिरहेको छौँ. हेर्नुहोस् न, हरेकलाई आउनुहोस् कोर्स गर्न भन्यो भने भ्याउँदिनँ भन्नुहुन्छ, समय छैन भन्नुहुन्छ, टाइम छैन, कहाँ गर्ने, मलाई त रोग लागेको छैन भन्नुहुन्छ. के जवाब दिनुहुन्छ, होइन? त सोध्यो भने कसको लागि, म फलानुको मेरो श्रीमानको लागि बाँच्या छु भन्नुहुन्छ, म श्रीमतीको लागि बाँच्या छु, मेरो बाबुआमाको लागि बाँच्या, म छोराछोरीको लागि बाँच्या, म अफिसको लागि काम, टाइम छैन, अफिसको लागि काम गर्नु परेको छ, यो गर, अरू अरू कुरा बताउँ. आफ्नो लागि त कसैले पनि भन्नु, मेरो लागि त कसैले पनि भन्नुहुन्न. पहिला मेरो लागि बाँचेर हेरौँ न, आफ्नो लागि बाँचेर हेरौँ न, आफूले आफैलाई गर्नेरै हेरौँ पहिला. किन आफूलाई हामी नगर्ने? आफूले पहिला आफैलाई गर्नुभयो भने तपाईँ लट्रम्म फुलेको रुख चाहिँ भइसके, तपाईँ संसारलाई फल दिन सक्नुहुन्छ, बाँड्न सक्नुहुन्छ, होइन? तपाईँको बोट खाली छ, आफूलाई गर्दै गर्नुहुन्न, केही पनि छैन भने चाहिँ अनि तपाईँ अरूलाई के दिनुहुन्छ? अरूले मात्र फाइदा लिइरहेको हुन्छ, अनि तपाईँ चाहिँ नाङ्गेको नाङ्गे केही पनि छैन, अनि सिद्धेपछि के दिनुहुन्छ? फलेकै छैन भने त आफूलाई गर्नुहोस् अनि फलाउनुहोस् क्रियाको मार्फत. जो काममा हुनुहुन्छ, आफ्नो कर्ममा अझै कुशलता आउँछ, यसले अझै कुशलता ल्याउनु. जति राम्रो गर्नुभएको छ, म बिरामी छैन, मलाई चाहिएको छैन यो, मलाई, म टेन्सनमा छैन, मलाई चाहिएको छैन, सायद भन्नुहुन्छ होला तपाईँले. यदि तपाईँले कोर्स गर्नुभयो भने तपाईँको कर्ममा अझै कुशलता आउँछ, अझै राम्रोसँग तपाईँले अहिलेको भन्दा पनि अझ राम्रोसँग गर्न सक्नुहुन्छ, अनि तपाईँको परिणाम पनि अझै राम्रो आउँछ. त्यसको लागि हामीले सुधार्ने क्रिया गर्न एकदम जरुरी छ. यति भन्दै म आज विश्राम लिन्छु, पछि फेरि भेटौँला. सबैलाई मलाई हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धन्यवाद टक्र्याउन चाहन्छु.